अब मलाई बहिनी नै जनाउनु, गाह्रो पिरो नमानी बनाउनु। कि त तिमलाई भने झै भइन र, ए घरमा तिम्रो दाजुभाइ छैन र, पानी झर्यो बिरालो। हे एक दुई तिन त मैले गनेको, नभएर बनाउँछु Thank you.
16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भएर कल्याण शेरचन्द्र साथीहरूले गाएको निकै पुरानो यो नेपालको मार्मिक कालजयी भाका साहित्य विश्रीमा इन्द्रणी .com युट्युब www.इन्द्रणी समाज वेबसाइट अनि इन्द्रणी समाज मार्फत संसारभरिबाट कार्यक्रम हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि तपाईँ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रणीमा हुनुहुन्छ। तपाईँ संसारभरिबाट हेर्नुभएका तमाम दर्शक भगवान रूपी दर्शकलाई सलाम छ कार्यक्रम इन्द्रणीका तर्फबाट। यतिखेर आज इन्द्रणीमा सबै कलाकारहरू बाजागाजा सहित विभिन्न देशबाट पाल्नुभएका अतिथि अनि नेपालकै विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा आफन्तजनहरूसँगका यी रमाइला यी बसाइसँगै तपाईँलाई कार्यक्रम पस्किरहेका छौँ। र आज भने इन्द्रणीकी गायिका कृष्ण बजगाई, त्यसै गरी व्यवस्थापक प्रतिमा खणेल, त्यसै गरी बाल गायिका निशा भण्डारी अनि तारा थापाजी, अम्बिका गौतम बहिनी अगाडि बस्नु भएको छ भने, जापानबाट आउनुभएका हरिचन्द्र लामाजी अगाडि टक्क बस्नु भएको छ, उहाँलाई पनि मैले सम्मान गरेँ भने, यता अहिलेको लोकदोरीको हिरो बालचन्द्र बरालजी टक्क लाएर गीत गाउन तयारीमा हुनुहुन्छ भने, पावल राई, किशमहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, अनि आज छै छै चापमा शर्मिला थापा, अनि जोर मादलमा पूर्ण खणेल र लक्ष्मी घिमिरे, पछाडि बस्नु भएको छ भने सहव्यवस्थापक भाइ नवराज न्युरे यहाँ तयारी हुनुहुन्छ। आज कुशल अधिकारी जुम्लादेखि नयाँ प्रतिभा आउनु भएको छ, उहाँ निकै मिठो गीत गाउनुहुन्छ भने, अरू विभिन्न व्यक्तित्वहरू विभिन्न देशबाट आउनु भएको छ, क्यामरामा दिलीप खड्का, नवीन सिग्देल, र आज सहयोगी क्यामरामा यसो साथ दिइराख्नु भएको छ विवेक ओली, गणेश बमले त्यहाँ साँझ पाँझ मिलाउँदै हुनुहुन्छ भने, आज कार्यक्रममा कोअर्डिनेसनको रूपमा छत्रबहादुर साईले नृत्यदेखि सबैलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै सम्मान गर्दछु। दीपक घिमिरे, त्यसै गरी दीपक केसी, खगेन्द्र नेउपाने एडिटिङमा हुनुहुन्छ, त्यसै गरी व्यवस्थापक भक्तबहादुर देउवा लगायत सबै सबैलाई म यहाँबाट सम्झिँदै आजको कार्यक्रममा यहाँ टाढा टाढाबाट आउनुभएका सबैलाई म सम्मान र स्वागत गर्दछु। आज अस्ट्रेलियाबाट डाक्टर नारायण पोखरेल र सविता पोखरेल आउनुभएको छ, यहाँहरूलाई जोरदार तालिसै सम्मान। कतारबाट कृष्ण अधिकारीज्यू आउनुभएको छ, उहाँलाई पनि म सम्मान गर्छु, निकै फुर्तिलो हुनुहुन्छ, नाच पनि राम्रो छ उहाँको। त्यसै गरी जापानबाट लालबहादुर खत्रीज्यू, त्यसै गरी सुमित्रा खत्री, नन्दकली खत्री, कृष्ण खत्री, जमुना खत्री, गीता बोहरा, बागलुङ गलकोट चराउँदी घर भई हाल जापानका विभिन्न ठाउँमा उहाँहरू बस्नुहुन्छ, उहाँहरूलाई म सम्मान गरेँ। त्यसै गरी अस्ट्रेलियाबाट आज तिला कुमारी अधिकारी, हेमबहादुर थापा र चित्रकुमारी थापा यतातिर आउनुभएको छ। चन्द्रगिरीबाट हरिप्रसाद रिजाल र सिर्जना रिजालजी आउनुभएको रहेछ। अनि धापा सी वसुन्धराबाट सीता थापा, माला तामाङ, राधिका पण्डित, भावना कार्की, रेणु तामाङ, रोमिका पण्डित, हेमांश पण्डित र सुहन पण्डित आउनुभएको छ भने, आज युकेदेखि पनि आउनुभएको छ आदरणीय बुवा कर्णबहादुर राणा मगर आउनुभएको छ, उहाँलाई जोरदार ताली। कर्णबहादुर राणाजीको चस्मा टक्क लाएको, सबजनाले हेरिरहेछन् मान्छे हेन्सम भएको, उहाँलाई जोरदार ताली दिउँ। रुखमाया राणा मगर त उहाँलाई म त छोड्नै सक्दिनँ भन्नुभएको छ, नजिकै बस्नुभएको छ। अनि बुहारी इन्द्र राणा मगरजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्दछु। पर मकाउदेखि प्रकाश थापा आउनुभएको छ, प्रमिला थापालाई लिएर साथमा, प्रकाश थापा र प्रमिला थापाजी आफ्नो आन्टी लिएर आउनुभएको छ, सुशीला रावतजी, अनि मिना पाण्डे र गौरव पाण्डे बालाजीबाट टक्क आएर त्यहाँ बसिराख्नु भएको छ, उहाँलाई पनि मैले सम्मान गरेँ। अनि यता धेरै व्यक्ति आउनुभएको छ, रुद्रकली र नन्दकली चालिसे त्यहाँ दुई बहिनी चट्ट बस्नु भएको छ, उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गर्दछु म। आज बालचन्द्र बरालजी हुनुहुन्छ, बालचन्द्र बरालसँग म्याग्दीकी बाल गायिका निशा भण्डारी आउनुभएको छ, कति धेरै खर्च गरेर म्याग्दी बागलुङदेखि स्याङ्जादेखि आउनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। सानो बालबालिकालाई पारी पुल तर छुमा दुई हाथ जोड़ी नमस्कार कर छुमा पारी जरो मेरा
राम्रोसँग चिन्दिन म तिमीलाई, ए नमस्कार छ आशीर्वाद छ तिमीलाई। आफन्तलाई आफैले जनाउँछु, हजुरलाई धरान्दै बनाउँछु। बनाउनी बालुमा के रहेछ, दिदी बहिनी छन् त धेरै छ। पानी छर्यो बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो। किन लिन्छौ बिरालो बालुमा के रहेछ, छन् त दिदी बहिनी धेरै छ। पानी छर्यो बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो। किन लिन्छौ बिरालो, हे अब मलाई बहिनी नै जनाउनु, गाह्रो पिरो नमानी बनाउनु। तिमलाई भने झै भइन र, ए घरमा तिम्रो दाजु भाइ छैन र। पानी छर्यो बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो। किन लिन्छौ बिरालो, भने झै भइन र, ए घरमा तिम्रो दाजु भाइ छैन र। दाजु बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो। किन लिन्छौ बिरालो, जिन्दगी गर्ने खानी मर्ने जानी हो। किन लिन्छौ बिरालो, हे एक दुई तिन त मैले गानेको, नभएर बनाउँछु भनेको। दाजै भन्यो के दिम खै बहिना,
ए पाँच मानामा हुने भयम छ भैन पानीको तालमा ढुङ्गा त तर्दैन माया दिनु अरु के पर्दैन मान्छु पढाउँछु लेखाउँछु चिन्ता नल्याऊ जिन्दगी देखाउँछु पानी छर्यो बिरालो जिन्दगी पानी खाने मर्ने जानी हो किन नि छौ बिरालो पढाउँछु लेखाउँछु चिन्ता नल्याऊ जिन्दगी देखाउँछु छर्यो बिरालो कै भर मैले पारछु त्यही कुराको आस मैले गरछु घर हो भाडामा सहर छ बरु तिमलाई के भन्ने रहर छ पानी छर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो किन लेछौ बिरालो भाडामा सहर छ बरु तिमलाई के भन्ने रहर छ पानी छर्यो बिरालो परे बाउसो नै खन्नी हो पढी लेखी कलाकार बन्नी हो देखि दाइको साथ पाउने पहिला पढ त्यसपछि गीत गाउने पानी छर्यो बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो किन लेछौ बिरालो
गर्नी गर्नी खानी मर्नी जानी हो किन लिछौ बिरालो जिन्दगी गर्नी खानी मर्नी जानी हो किन लिछौ बिरालो हे भरे नै घर फर्केर जान्छु है भन्नु भयो दाजुले मान्छु है छाडी जाँदा कसको मन रुन्न र ए अब म्याग्दिन गए हुन्न र पानी झर्यो बिरालो जिन्दगी गर्ने खानी मर्ने जानी हो किन लिछौ बिरालो दाइको मन रुन्न र ए अब म्याग्दिन गए हुन्न र पानी झर्यो गाउको पढाइ भ्याएर आउँछु बस्न रुम त छ हेर मेरो ए गाउँमा पढ्न हुन्छ कि अप्ठ्यारो पानी झर्यो बिरालो जिन्दगी गर्ने खानी मर्ने जाने हो किन लिछौ बिरालो छ हेर मेरो गाउँमा पढ्न हुन्छ कि अप्ठ्यारो पानी झर्यो बिरालो दाजुसँग माया नै लाएको छु सानैदेखि हुई पर्दै आएको छु दाइको भरमा को को बरु हुनुहुन्छ घरमा पानी झर्यो बिरालो जिन्दगी गर्ने खानी मर्ने जानी हो किन लिछौ बिरालो यही दाइको भरमा को को बरु हुनुहुन्छ घरमा पानी झर्यो बिरालो जिन्दगी गर्ने खानी मर्ने जानी हो किन लिछौ
परे किछु हजुर कै भरमा दाई भाई भाई गरु छन् घरमा पानी चल्यो मेरो ध्यान पनि गा छैन तिम्रो दाइको नाम थाहा छैन पानी झर्यो निरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो तिनाले छेउ निरालो अन्त ध्यान गा छैन ए तिम्रो दाइको नाम थाहा छैन पानी झर्यो निरालो जिन्दगी गर्ने खाने जिन्दगी गर्ने खानी मर्ने जानी हो किनले यति राम्रो दाईलाई कहाँ पाउँछु बिस्तार बिस्तार न मैले थाहा पाउँछु बन्नु नहुनु म पाइ ए दाई बनायौ नाम पनि थाहा नपाइ पानी झर्यो निरालो जिन्दगी गर्ने खानी मर्ने जाने हो किन लेछौ निरालो नबन्नु म पाइ दाई बनायौ नाम पनि थाहा नपाइ पानी झर्यो निरालो त मैलाई नै थाहा छ र भन्नुहोस् दाजु अझै के बाट सम्बन्ध मिसाको ए बहिनी पर्यौ बालचन्द्र निसाको पानी झर्यो निरालो जिन्दगी गर्ने खानी मर्ने जानी हो किन लेछौ निरालो सम्बन्ध मिसाको बहिनी पर्यौ बालचन्द्र निसाको पानी झर्यो निरालो हे शत्रुसँग नाता नै टुटोस् हामी दुईको कहिले नि नछुटोस्
बिदा हुँदा काठमाडौँ गाउन आऊ, यो तिहारमा भाइ टिका लाउन आऊ। पानी झर्यो बिरालो, जिन्दगी गर्ने जानी मर्ने जानी हो, किनले छौ बिरालो इन्द्रेणी गाउन। सुन्जेल म दाजु मानमला, भाइ टिका र राखे नै बानमला। कमला घिमिरे र कृष्ण विनायकले गाउनु भएको निकै प्रिय अहिलेको भाका हो। यो भाका झलक सङ्गीतमले आलापबाट निकाल्नु भएको छ। उहाँ सर्जकलाई जोरदार ताली सहित हामी सम्मान गर्दछौँ। दर्शकवृन्द, निशा भण्डारी बहिनी सानो भए पनि अत्यन्तै तीक्ष्ण क्षमता भएको हुनुहुन्छ। उहाँले ट्र्याकमा एक पटक पनि कसैले नसिकाइकन आफू सर तरिकाले बगेर गाउनुभयो, त्यसको लागि जोरदार ताली। हाम्रो बालचन्द्र भाइलाई धेरै धेरै धन्यवाद छ। आज खप्परमा दाजु भन्न लेखिया रहेछ। भाइ कस्तो लाग्यो भन्नुहोस् त तपाईँलाई? साना बहिनीहरूसँग फुच्ची छोरीहरूसँग गाउँदा गाह्रै हुन्छ भन्छन्, राजु भाइ त यसमा माहिरै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? सर्वप्रथम दाईलाई धन्यवाद छ र इन्द्रेणी कार्यक्रममा बस्नु सम्पूर्ण दर्शकहरूप्रति नमस्कार पनि गर्न चाहन्छु। विशेष गरेर यो मेरो लागि चाहिँ भाका पनि नयाँ, गीत गाउने बहिनी पनि नयाँ, किनभने मेरो लागि म जे होस् मैले अब गाइराख्नु भएको गायकहरूसँग गीत गाइरहेको हुन्थ्यो, प्रायः झगडा परिरहन्थ्यो होइन, तर चाहिँ आज जे होस् दाजु बनेर एकदम बहिनीको सम्मान पाएर गीत गाउन पाएँ। निकै मिठो गीत, बहिनी गीत मैले युट्युबमा देखिरहेको थिएँ, मैले सुनिरहेको हेरिरहेको पनि थिएँ र पहिलोपटक गीत गाउने मौका मिल्यो। त्यसमाथि हाम्रो बहिनी म्याग्दीको म बागलुङको एरिया पनि एउटै, त्यसमाथि दाजु बन्न पाइरहेको छु, भाग्य मानिन्छु। हाम्रो जुन सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँले भाका बिगाएर गाइदियो भन्ने नसोच्नु होला। मैले पहिलोपटक गाएको केही तल माथि भए क्षमा पनि चाहन चाहन्छु। बहिनीको इच्छा अनुसार मैले गाएको र आफैलाई दाई भन्दा भाग्य मानि पनि ठानेको छु। मेरो दिदी यही हुनुहुन्छ इन्द्रेणीमा, बहिनी यही हुनुहुन्छ, म एकदम दिदी बहिनीको खानी नै हो। धन्यवाद। सर्वप्रथम त अब हजुर कृष्ण दाईलाई दिनुपर्छ र इन्द्रेणीको टिममा हुनुभएका सबै दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म ल्याएर गीत गाउने अवसर मिलाइदिनु भयो, बालचन्द्र दाईसँग गीत गाउने अवसर मिलाइदिनु भयो, म धेरै खुसी छु। मैले दाईलाई दाई आफ्नै धर्म दाई पनि बनाएँ आज, म यहीमै खुसी छु। सुनिल जीसीजीलाई पनि धेरै धन्यवाद छ, टाढाबाट लिएर आउनुहुन्छ। डर लाग्यो गीत गाउँदा? लागेन, खासै लागेन। हरिचन्द्र सर यहाँलाई स्वागत छ, कस्तो लाग्यो? सर्वप्रथम त इन्द्रेणी टिम कडेल सरलाई धेरै धेरै धन्यवाद, पहिलोचोटि इन्द्रेणीमा यो कार्यक्रममा प्रत्यक्ष लाइभ हेर्न पाएँ। ल्यासे फेफुल्ला रहे त ज्याप खानु होला, काम भन्नु होला। अब बालचन्द्र भाइसँग त पहिला पनि हामी म्यासेन्जरमा कुरो भइरहेको थियौँ होइन, यही कलाकारकै विषयमा। टोकियो रोधी घरको हालखबर के छ? टोकियो रोधी घरको हालखबर त अहिले लास्ट, पहिला चाहिँ अरू साथीभाइले चलाउँथे होइन, अहिले चाहिँ अब मसँग आएको छ महिना जस्तो हो। अब कलाकारहरू लाने प्रोसेसमै छौँ सकम्बर, अब अहिलेसम्म अस्ति एकजना बहिनीलाई लिएर गएको थिएँ, अनुजा पुरा सैनी, त्यतिखेर तपाईँलाई पनि मैले फोन गरेको थिएँ होइन, समय छैन भन्नुभयो, फेरि पनि कोसिस गर्दैछौँ अब एउटा टिम चाहिँ। डाक्टर नारायण पोखरेल र सविता पोखरेल अस्ट्रेलियाबाट आउनु भएको छ, यहाँलाई स्वागत छ, कस्तो लाग्यो? कार्यक्रम यो लाइभ हेर्न पाउँदा साह्रै खुसी लाग्यो। हामी अस्ट्रेलियामा वास्तवमा यो प्रोग्राम इन्द्रेणी प्रोग्राम लोकप्रिय प्रोग्राम नियमित रूपमा हेर्ने गर्छौँ,
संसारको जुनसुकै कुनामा बसे पनि वास्तवमा नेपालको लोक संस्कृति सबै नेपालीहरूलाई भित्र आत्मा देख्ने मनपर्छ। तपाईँहरूले जुन यो लोक संस्कृति र परम्परा जोगाउनको लागि जुन इन्द्रणी प्रोग्राम मार्फत कार्यक्रम गर्नुभएको छ यो देखेर हामी साह्रै नै गौरवान्वित भएका छौँ। यति मात्र होइन कि तपाईँले यो प्रोग्राम मार्फत नेपालमा रहेका आसक्त बिरामी गरिब दुखी मानिसहरूलाई चाहिँ जो उपचार गर्न सक्दैनन् तिनीहरूलाई यहाँ प्रोग्राममा ल्याएर उनीहरूलाई पैसा उठाएर उनीहरूको उपचार गर्ने जुन काम गर्नुभएको छ त्यो साह्रै नै मार्मिक काम हो र एकदमै त्यसबाट हामी प्रभावित भएका छौँ। र आज हामी यो कार्यक्रम नेपालबाट यसपल्ट यहाँ आउँदाखेरि हामी पनि तपाईँको कार्यक्रमबाट यस्तो कामबाट प्रभावित भएर हामीले पनि केही सहयोग गरौँ भनेर हामी यहाँ यो कार्यक्रममा आएका छौँ। यसपल्ट कार्यक्रममा नेपाल आउँदाखेरि हामीले नेपालको केही पर्यटकीय गन्तव्यहरू पनि घुम्ने मौका पायौँ र मलाई लाग्छ हामीले यो अहिले यो भ्रमण वर्ष 2020 पनि केही सहयोग गर्ने मौका पाएकोमा हामी आफूलाई पनि खुसी लाग्छ। र नेपाल साह्रै सुन्दर छ, हामी सधैँभरि खुसी सधैँभरि चाहिँ हामीलाई बिदा हुँदा फर्किँदा हामी नेपालमै आएर विभिन्न ठाउँहरू घुम्ने गर्छौँ र सबैले त्यसै गर्नुहुन्छ भन्ने मलाई आशा गर्छ। मेरो घर लमजुङ हो, लमजुङ सुन्दर बजार गाविस हो, नगरपालिका हो अहिले, र म अस्ट्रेलियामा बसेको 20 वर्ष भयो र म त्यहाँ पहिला एउटा युनिभर्सिटीमा काम गर्थेँ र अहिले एउटा डिजाइन कम्पनीमा माइनिङ कम्पनीमा काम गर्छु। हजुर, अब मैले चाहिँ केही पैसाहरू अस्ट्रेलियाबाट बोकेर आएको छु। सर्वप्रथम त म के चाहन्छु भने यो इन्द्रेणी टिम रहनुपर्छ अनि मात्रै दिन दुखी गरिबहरूको सहयोग हुन्छ, सेवा हुन्छ, उनीहरूले उपचार पाउनुहुन्छ, उहाँहरूले उपचार पाउनुहुन्छ। त्यसैले सर्वप्रथम मैले चाहिँ यो इन्द्रेणी टिमको व्यवस्थापनको लागि 30,000 रुपियाँ चाहिँ सहयोग गर्न चाहन्छु। मैले वास्तवमा यो चितवनमा निर्माण भइरहेको यो लुम्बिनी अन्तर्राष्ट्रिय रङ्गशालाको लागि पनि केही सहयोग गर्न मन लागेको छ। मैले चाहिँ हाम्रो धुरुम सुन्तलीले मुसहर बस्ती बनाउँदा पनि सहयोग गर्ने मौका पाएको थिएँ। त्यसैले यो अन्तर्राष्ट्रिय स्टेडियमको लागि मैले आफ्नो तर्फबाट हाम्रो सविता र मेरो तर्फबाट 20,000 रुपियाँ डोनेट गर्ने विचार गरेको छु। अनि त्यसरी नै अब हाम्रो कृष्ण कलेजज्यू र उहाँको टिमले यस्तो राम्रो काम गरिराखेको छ कि सबै आसक्त बिरामी जो उपचार गर्न सक्दैनन् उहाँहरूको लागि यहाँ ल्याएर जन चन्दा उठाएर जुन उपचार गर्ने व्यवस्था मिलाउनु भएको छ, म उहाँहरूलाई नै जिम्मा दिने हिसाबले, उहाँहरूले जसलाई दिनुपर्छ उहाँहरूलाई नै दिने हिसाबले म ₹50,000 चाहिँ डोनेट गर्न चाहन्छु। हस्, ₹1,00,000 दिनुभएको छ इन्द्रेणी व्यवस्थापनको लागि 30,000। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान धुर्म सुन्तली फाउन्डेसनबाट सुरुवात गरेको त्यसको लागि 20,000 र 50,000 जो इन्द्रेणीमा अशक्त दिनदुखी र बिरामीहरू आउँछन् उनीहरूको लागि आफ्नो स्वेच्छाले दिनुहोला भन्नुभएको छ हाम्रो डाक्टर साहब नारायण पोखरेल र सविता पोखरेललाई। यहाँलाई सलाम छ, हामी उहाँहरूलाई सम्मान गर्दछौँ। यसै गरी लालबहादुर खत्री आउनुभएको छ, उहाँको सिङ्गो टिम ल्याएर बागलुङ गलकोट चराउँदी घर भई हाल जापानमा बस्नुहुने, अनि के भन्नुहुन्छ? सर्वप्रथम त धन्यवाद यस कार्यक्रमको सञ्चालक कृष्ण कर्णजीलाई, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, अनि यहाँ पाल्नुभएका सम्पूर्णलाई पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। इन्द्रेणी त मैले कहिले पनि छोड्दिनँ, सकेसम्म म यो इन्द्रेणी टिम देखिराख्छु, समय मिल्न साथ, तर कहिले कहिले समय पनि मिल्दैन, त्यस्तो पनि हुन जान्छ। अनि चाहिँ यस कार्यक्रममा आउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ, म चाहिँ पहिलेबाट सोचिरहेको थिएँ म एक दिन चाहिँ इन्द्रेणीमा गएर खुद आफ्नै आँखाले हेरौँ भन्ने लागिरहेको थियो, तर आज यहाँ आएर सबै चिज हेरियो, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ धेरै त मैले भन्न सक्दिनँ होइन, म आफ्नो परिवारको तर्फबाट वैसे त मैले गोलकोटसम्म जापानको तर्फबाट धेरै धेरैलाई मैले सहयोग गरिसकेको छु यस मार्फत, अनि हाम्रो टिमले अलग गर्छ, तर म अहिले चाहिँ आफ्नो पर्सनल बच्चाहरूको तर्फबाट म लालबहादुर खत्री र श्रीमती सुमित्रा खत्री, छोरा दीपक खत्री र अनि बुहारी विनिता खत्री ढकाल, अनि चाहिँ नाति शिवांश खत्री, यिनको तर्फबाट मैले 20,000 चाहिँ अति गरिब एकदम रोइरानीलाई चाहिँ 20,000 कृष्ण कर्णजीलाई उहाँलाई दिन अनुरोध गर्दछु, अनि 10,000 चाहिँ उहाँलाई यो इन्द्रेणीको सञ्चालक कृष्ण कर्णजीलाई म यहाँको उहाँलाई दिन चाहन्छु, किनभने यहाँ धेरै खर्च हुन्छ, यताउताको धेरै नै छ, अब भन्ने हो भने त अब धेरै नै दिन मन लाग्थ्यो, तर चाहिँ आफ्नो
हेरेर गर्नुपर्छ यो यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश खत्री उहाँको दाजुलाई पनि जोरदार तालीदेखि हामी एल्बी टन्डन दाजुले लिएर आउनु भएको थियो उहाँलाई मलाई थाहा छ एकदमै यो ग्रिन सिटी अस्पतालको एल्बी टन्डनले लिएर आउनु भएको थियो धेरै पैसा सहयोग गरेर जानुभएको थियो हजुर रु 30,000 दिनुभएको छ 20,000 दुखी गरिब अशक्तलाई या 10,000 इन्द्रायणी व्यस्त कृष्णबहादुर खत्री र जमुना खत्री आउनु भएको छ उहाँको घर पनि बागलुङ गलकोट चराउँदी हो के भन्नुहुन्छ नमस्कार नमस्कार सर्वप्रथम त इन्द्रायणी सञ्चालक कृष्ण कणेल दाई प्रतिमा दिदीलाई नमस्कार कलाकार सबैलाई नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार इन्द्रायणी हामीले धेरै हेर्छौँ धेरै मनपर्छ यो दुखी गरिबहरूको देख्दाखेरि धेरै दुःख पनि लाग्छ र सहयोग गर्नु मन नै लाग्छ यहाँ हामीले धेरै बोल्न त म जान्दिनँ सक्दिनँ त त्यही पनि यहाँ हामीले हाम्रो परिवारबाट श्रीमान कृष्ण खत्री मेरो नाम जमुना खत्री छोरा विशाल खत्री छोरी विनम्र खत्री कृष्पा खत्रीको तर्फबाट इन्द्रायणी सञ्चालक कृष्ण दाईलाई रु 10,000 र एकदमै दुखी पीडितलाई रु 20,000 हस्तान्तरण गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ कृष्ण खत्री र जमुना खत्रीलाई तपाईँहरूको सधैँ सधैँ उन्नति होस् प्रगति होस् भगवान्ले दिने नै मात्र बनाउन् कृष्ण खत्री मान्छे हेन्सम कपाल रहेछ खैरो यस्तैसँग इन्द्रायणीमा माया बस्छ गहिरो बुढाबुढी कति राम्रो शिव पार्वती जस्ता हजुरहरूले भन्नुहोस् न दागो यो जोडी कस्ता हेर्नु सबभन्दा पहिला त यो इन्द्रायणीलाई धन्यवाद अनि मेरो भाइ कृष्ण कणेललाई धन्यवाद अरू सबै यहाँ आएर गाउनेहरूलाई पनि सबैलाई धन्यवाद हेर्नेहरूलाई पनि सबैलाई धन्यवाद छ र म चाहिँ नि यहाँ इन्द्रायणीमा पहिल्यैदेखि आउने जम्मा गरेको थिएँ र बाहिर हुनाको कारणले आज मौका पाएर आएँ र यो इन्द्रायणीको गाना नाच देख्दा र सुन्दाखेरि साह्रै रमाइलो लाग्यो तर मेरो बुढियाले 2-3 बाली दाल पनि डढाइसके त्यो इन्द्रायणी हेर्दाखेरि र गर्दाखेरि इन्द्रायणी तिमीलाई धन्यवाद छ र मैले चाहिँ नि मेरै परिवारको तर्फबाट धेरै होइन थोरै सहयोगको लागि आउँदैछु बाजे तिलवीर राणा मगर बजे केसरी राणा मगर त्यसै गरी बाबा नन्दलाल राणा मगर त्यसै गरी आमा भद्री राणा मगर सबैलाई जोरदार तालीसहित सम्मान गर्दछौँ कहाँ जन्मिनुभएको उहाँहरू सबै नेपाल स्याङ्जामा स्याङ्जा कारीकोटमा जन्मिएका सबै बुवा आमालाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ स्वर्गीय सासु ससुरा खड्कबहादुर थापा मगर र रूपकला थापा मगर उहाँहरूलाई पनि आत्माको चिर शान्तिको कामना गर्दछौँ युके कोलचेस्टरबाट कर्णबहादुर राणा मगर रूपमाया राणा मगर त्यसै गरी हुमा देवी राणा मगर तर्फबाट इन्द्रायणीलाई 10,000 व्यवस्थापनको लागि 20,000 रोशनी घरती 20,000 दुखी पीडित 10,000 इन्द्रायणी व्यवस्थापनको लागि रु 50,000 कृष्ण गन्धर्वलाई 1,000 मुरली बजाउनेलाई हार्मोनियमलाई 1,000 मादल बजाउनेलाई 1,000 कृष्ण बजाउने जोरदार ताली प्रिन्सलाई र रविन लामी छाने पनि आइसक्नु भएको छ उहाँलाई पनि जोरदार ताली एकदम प्रिय कलाकार रविनजी र प्रकाश पराजुली दुवै भाइलाई हृदयदेखि सम्मान छ नेपाललाई मेरो राई मुरी मुरी धन्यवाद कृष्ण कणेललाई हृदयदेखि धन्यवाद यस्ता कणेलजी जस्ता अझै 2-4 जन्मे दुखी गरिबले सेवा पाउन्थे अर्को जुनी फेर्ने थिएँ हजुरको त कार्यक्रम मैले अस्ट्रेलिया गएदेखि 9-10 महिनासम्म एक दिन पनि नछुटाइकन हेरेर मैले छोराहरूलाई बुहारीलाई म त सहयोग ल जाने हो भनेर अनि सबैसित पैसा उठाएर 5,000 तिला अधिकारीलाई जोरदार ताली दिउँ अस्ट्रेलिया जानुभएको थियो तिला अधिकारी त्यहाँ गएर इन्द्रायणी नै हेर्दा सधैँभरि माया बस्यो खुसी लाग्यो आउनुभयो अहिले आएको बेला ठुलदेवीलाई ढोगै गरेँ मैले तिला अधिकारी र दीपक अधिकारीको नेतृत्वमा अस्ट्रेलियाको सिडनीबाट उठेको रकम तिला अधिकारीबाट $100 स्वर्गीय बुबा आमा ज्योतिन्द्र बहादुर थापा र पदम कुमारी थापाको सम्झनामा बागलुङ गलकोट तल्लो लमाईबाट भुवन अधिकारी र तिला अधिकारीको छोरा बुहारी दीपक अर्जुन र पवित्र उपासना अधिकारी गलकोट तल्लो लमाई हाल अस्ट्रेलिया सिडनीबाट $150 अस्ट्रेलियन मनोज अधिकारी र सीता अधिकारी गलकोट तल्लो लमाईबाट हाल अस्ट्रेलियाबाट $50 मन्जु अधिकारी र लक्ष्मी थापा गलकोट तल्लो लमाई अस्ट्रेलियाबाट $50 पूजा अधिकारी र अजित थापा गलकोट तल्लो लमाई
अन्तबाट $40 सिर्जना मल्ल र गङ्गा मल्ल गलकोट बामिया हाल अस्ट्रेलियाबाट $50 यसै गरी सगुन अधिकारी भैरव हाल अस्ट्रेलिया सिडनीबाट $50 कमल बस्नेत गलकोट मलमा आगा खेत हाल अस्ट्रेलियाबाट सिडनीबाट $50 सन्तोष कार्की पाल्पा हाल अस्ट्रेलियाबाट $50 यसै गरी कृष्ण कणेल दाई इन्द्रणी टिमको व्यवस्थापनको लागि $5,000 राख्नुहोला बाँकी रकम दुखी गरिब र तथा बिरामीहरूका लागि तिला अधिकारीको हातबाट वितरण गरिदिनुहोला उठेको रकम $590 अस्ट्रेलियन डलरको $46,500 रुपियाँ भन्नुभएको छ उहाँलाई जोरदार ताली यो $46,500 $5,000 इन्द्रणीलाई धन्यवाद छ हस् सर्वप्रथम सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु है अनि त्यसपछि इन्द्रणी टिम परिवारको सबभन्दा कणेशरलाई नै भन्नुपर्छ सबभन्दा यसको प्रायः त कणेशरलाई नै दिनुपर्छ है हामी चाहिँ अब परदेशी भइसकेपछि के रहेछ भने इन्द्रणी भनेपछि हाम्रो ड्युटी कतिखेर सकिएला र इन्द्रणीमा आएर हेरौँला भन्ने नै हुन्छ अहिले त खासै है त्यही भएर म अघिल्लो साल पनि आउने विचार गर्दै मेरो बुवाको डेट भएर मैले अहिले आउनु भएन अहिले चाहिँ म यस जहिले नि कतारबाट यहाँ एक महिना छुट्टी आउँदाखेरि चाहिँ अब जहिले नि फाल्टु फाल्टु खर्च गरेर हिँड्ने अनि मैले फाल्टु खर्च गरेको चाहिँ एक दुई हजार दिए पनि अलिकति केही हुन्छ होला भन्ने सोचेर मैले चाहिँ यो इन्द्रणी कार्यक्रमलाई चाहिँ ₹5,050 चाहिँ मेरो आमाको तर्फबाट चाहिँ आमाको अलिक घुँडहरू अलिक हुन्छ अनि त्यसै आमालाई चाहिँ मेरो नाम भन्नुहोस् समुद्र अधिकारीलाई जोडदार तारी अनि म चाहिँ अहिले के अरे तनु हो घर होइन पहिले चाहिँ तनुसुर छ गति चौतारा हो अनि अहिले चाहिँ अब नगरपालिका 9 भइरहेछ होइन ब्यास 9 हो त्यही हो त्यसैको लागि आएको हस्ते 5,000 ल ओके धेरै धन्यवाद छ तपाईँलाई तपाईँ कहाँबाट जानुहुन्छ नि घुम्न अमेरिका म अमेरिकाको छोराहरू त्यहीँ छन् अनि अरू छोरीहरू पनि छन् होइन अनि मेरो चाहिँ सालाले चाहिँ इन्द्रणीमा चाहिँ यहाँ पैसा पनि कच्चा मलाई थाहा छैन ए सालाको नाम के हो रामेश्वर उप्रेती घर कहाँ हो घर त त्रिशुली त्रिशुलीमा घर रामेश्वर उप्रेती साल हो यहाँभित्र कति हाल्यो थाहा छ तपाईँ नाम के हो त मेरो नाम हरिप्रसाद रिजाल अनि घर त्रिशुली नै हो अनि मेरो त यहाँ चन्दागिरी नगरपालिका हो चन्दागिरीको सर धेरै धन्यवाद छ सलाम खुब हेर्नु भयो इन्द्रणी उहाँ गएर म त सधैँ यहाँ पनि हेरिरहन्छु उता नि हेरिन्छ उहाँले लेख्नु भएको छ कृष्ण कणेल इन्द्रणी लोकदोहोरी कार्यक्रम काठमाडौँ भनेर श्री कृष्ण कणेल दाजु हाम्रो छोरा रोजल उप्रेतीको 7 जन्मोत्सवको अवसरमा केही सानो रकम तथा गरिब तथा दुखीलाई सहयोग गर्न मन लागेकोले हजुरसँग पठाउँदा त्यसको भरपूर उपभोग हुने देखेको छु तसर्थ हाम्रा दिदी भिनाजुलेको साथमा यो रकम पठाइएका छौँ जसलाई यस रकमको अति आवश्यक पर्छ ती व्यक्तिहरूलाई नै हजुरले दिनुहोला रामेश्वर उप्रेती रिता उप्रेती पाठक भर्जिनिया अमेरिका उहाँहरूलाई जोरदार ताली उहाँहरूले $101 पठाउनु भएको छ जोरदार ताली यो सायद म आजै यहाँ आएका बिरामीलाई दिन्छु किनभने उहाँको तत्कालै बिरामीले पाओस् भन्ने छ यहाँ धेरै बिरामी उता आएर बस्नुभएको छ धन्यवाद छ नमस्कार हजुर म सर्वप्रथम चाहिँ यो इन्द्रणी टिमलाई धेरै चाहिँ धन्यवाद दिन चाहन्छु किनभने धेरै मान्छेहरूको चाहिँ आशा भरोसा एकदम चाहिँ भएको छ यो हेर्नुहोस् कतिपय मान्छेहरू चाहिँ ब्लड क्यान्सर भएको मान्छेहरू अब कति असहाय दुखीहरूलाई अब कोही चाहिँ उपचारै गर्न सकेको मान्छेलाई त्यो सबै व्यक्तिहरूलाई चाहिँ एउटा आशाको केन्द्र बनेको छ यो त्यस कारणले गर्दाखेरि यो इन्द्रणी टिम चाहिँ मर्नु हुँदैन भनेर हजुरहरूले सञ्चालन गरेको त्यो चाहिँ इन्द्रणी टिमको लागि मैले चाहिँ मेरै तर्फबाट मेरो फ्यामिलीको तर्फबाट मेरो घर परिवारको तर्फबाट मैले केही रकम मैले केही सक्छु केही रकम म दिने विचार गरेको छु र 15,000 चाहिँ म इन्द्रणी टिमको लागि र 10,000 चाहिँ म कुनै अशक्त बिमारी को छ हजुरले त्यही हेरेर सकेसम्म 2 मान्छेलाई पारिदिनुहोस् आर्दै पारिदिनुहोस् भनेर हुन्छ र इन्द्रणी खुब हेर्नुहुन्छ इन्द्रणी हाम्रो मेरो प्रायः जस्तो कार्यक्रम म हेर्ने नै इन्द्रणी कार्यक्रम त्यसपछि अनि यो रवि लामिछाने दाईको कार्यक्रम म प्रायः यिनीहरू सबै प्रोग्रामहरू सबै हेर्छु म इन्द्रणी टिम चाहिँ मेरो महत्त्वपूर्ण हो म जतिखेर पनि म इन्द्रणी कसको गीत आउँछ कसको के आउँछ सर्वप्रथम त्यो दाई हामी सायद एउटै यसको होला हामी चाहिँ
हो सही हो ल त्यस कारणले गर्दाखेरि अब सबभन्दा महत्त्वपूर्ण कुरो भनेको तपाईँ बाँच्नुपर्छ तपाईँको टिम सबै बाँच्नुपर्छ त्यस कारणले गर्दाखेरि दुखी मान्छेहरूलाई धेरैले बचाउनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुर म त धेरै धेरै खुसी छु दाइ कहिले लानुहुन्छ कि मकाउतिर लान्छु त भन्नुहुन्छ मलाई जान डर लाग्छ 15,000 इन्द्रेणी व्यवस्थापनलाई र 10,000 दुईजना जो अशक्त परेको छ दुईजनालाई जहिले जहाँ दिए पनि दुईजनालाई दिनु पर्यो दुखीलाई ओके सर्वप्रथम त इन्द्रेणी टिम सबैजनालाई नमस्कार है अब यो प्रोग्राम एकदम मनपर्ने हजुरको कार्यक्रम नछुटाई हेर्ने नाम के हो नाम सीता थापा पण्डित नुवाकोट यो 2100 रुपियाँ चाहिँ मृगौला पीडित जो कोहीलाई पनि किडनी पीडितलाई 2100 रुपियाँ 2100 रुपियाँ चाहिँ मृगौला पीडितलाई दिनु होला होइन यो 1020 चाहिँ हजुरको व्यवस्थापकलाई मेरो चाहिँ म चाहिँ हाल गङ्गबु बस्दै आएको छु मेरो पुरानो घर चाहिँ नुवाकोट हो मेरो बाबाको तर्फबाट दुखी गरिब विशेष त मृगौला पीडितलाई भनेर 2105 रुपियाँ छुट्याएर पठाउनु भएको छ बाबाले भगवान् कार्की बाबाको नाम उहाँले पठाउनु भएको छ त्यही भएर सर्वप्रथम मृगौला पीडितलाई नै भगवान् कार्की नुवाकोट रालुका देवी नुवाकोट भगवान् कार्कीले जुन दिनुभएको छ मेरो भाइ चाहिँ सधैँ डाँडामा कहिले गएरमा कहिले फाँतमा जान्छन् त्यो दुःख कष्टले गर्दाखेरि अब कहिले हिँड्नु पर्ने कहिले गाडी चढाउने हिँड्नु पर्दा त पैसा तिर्नु परेन गाडीमा जाँदा त पैसा तिर्नु पऱ्यो त्यस कारणले चाहिँ नि 1 लिटर पनि डिजल हालेर चाहिँ कहिले कहिले हिँडौँ भनेर चाहिँ नि मैले 5,000 यहाँ भाइलाई दिन चाहन्छु जोरदार थाली दर्शक बहिनी बालचन्द्र बराल र निशा भण्डारीको निकै मिठो यो दाजु बहिनीको असाध्यै उच्च स्तरको सम्मानित ट्र्याकमा गाएको गीत अनि संसारका विभिन्न ठाउँबाट आउनुभएका व्यक्तित्वहरूले इन्द्रेणीलाई गरेको माया सहयोग आशीर्वाद दिएको यो कुरा इन्द्रेणीको लागि यही हो जीवनगुटी भन्दै जति पनि यहाँ आउनुभएको छ तपाईँहरू सबै सबैलाई धेरै धन्यवाद छ हामी खेताला गोठाला किसानदेखि डक्टर साहबहरू नेपालको मात्र होइन विदेशमा रहेर आफ्नो क्षमता प्रदर्शन गरिसक्नुभएका सबै सबैले माया गरेको देख्दा इन्द्रेणी कहिले मर्ने छैन मलाई विश्वास छ आजको यो कार्यक्रमले अझै यसको आयु थप्नमा धेरै ठुलो महत्त्व दिनेछ भन्दै इन्द्रेणी हेरेर ग्लोबल आइएम बैङ्क चन्द्रगिरी बोस्टन लोकसिसेली समूह त्यसै गरी प्योर स्टिल उद्योग चन्द्रगिरी हिल्स त्यसै गरी इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई पनि म धेरै धन्यवाद दिन्छु जो जोले हेर्नु भएको छ लाइक गरिहाल्नु होला कमेन्ट गरिदिनु होला यो बहिनीको र यो भाइको कस्तो छ त कला अझ बहिनी खारिनुको लागि के गर्नु पर्ला कमेन्ट गर्नुभयो भने अनि सेयर गरेर विश्वव्यापी बनाइदिनु होला र सब्सक्राइब गरेर सधैँ आउँदा टक्क आफ्नो मोबाइलमा यो कार्यक्रम आउने वातावरण बनाइदिनु होला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण इन्द्रेणी युनिट बिदा हुन्छौँ नमस्ते यहाँका क्षण सुखद रहन्